मेरो क्यामेरा लिएर आफ्नो दादागिरी छ यार। हान्नुहोस् हान्नुहोस् पछाडिबाट नि हान्नुहोस्, केही छैन दाइ, अझै अगाडिबाट हान्न तात हान्नु नि त हान्नु ल। पुग्यो बुढीलाई देखाउने होला भरे म सकेसम्म प्रोग्राममा जाँदा यहीँ भएको चिजहरू गर्न मन लाग्छ। सबैभन्दा पहिला मैले अहिले एउटा कुरा जोडेको थिएँ, यहाँ चाहिँ नै अघि नै चाहिँ के भइरहेको थियो भन्दाखेरि वक्तित्व कला हो वक्तित्व कला भइरहेको थियो। हेर्नुहोस् है, मलाई आयोजकसँग एकदमै ठुलो असहमति छ। किन थाहा छ? उहाँहरू भन्नुहुन्छ तपाईँहरू अगाडि गएर बोल्ने रे, बोल्नलाई मान्छे आयो तल एकजना मान्छे सिटी फुक्न रेडी हुँदो रहेछ। हेर्नुहोस् है, यस्तो भयो बन्दीपुर, यस्तो विश्वमा यस्तो भने तर सिटी भइहाली हाल्नुहुन्छ, बिचमा गएर अड्किहाल्यो। हेर्नुहोस् है कति समस्या। मैले त कता कता पुलिस दाइहरूले पढाउनु भयो कि भने होइन रहेछ, एकजना साथी टक्क यो के भन्छ यो सिटी बजाउनु ठ्याक्क परेर बस्नु भएको छ क्या, यो रमाइलो कुरा। अब त्योभन्दा रमाइलो कुरा छ म यहीँ देखेको कुरा। यहाँ चाहिँ नै अघि नै चाहिँ नै मैले धेरै दिदीहरू देखाएको थिएँ, बहिनीहरू देखाएको थिएँ, साडी लगाएर बस्नु भएको थियो, कता जानुभयो? ऊ यहाँ आउनुहुँदो रहेछ ऊ साडी। हेर्नुहोस् म टक्क उताबाट आउँदाखेरि घटना के थाहा छ, मैले नमस्ते भने नमस्ते भने त्यसपछि मैले चाहिँ यस्तो गर्नुभयो, यस्तै गरेको ठ्याक्कै दिदीले। अनि अहिले यतापट्टि आउँछु, अर्को मान्छेले पनि सकेसम्म नखिच्नुहोस् भनेको तपाईँले घोटाला गर्दै हुनुहुन्छ, युट्युबमा हेरेर उहाँलाई नै कराउनुहुन्छ, जानी जानी खिच्नु भयो है, यो चाहिँ नखिच्दिनुहोस् कृपया, अर्को गरिदिनुहोस्। अहिले नमस्ते भने नमस्ते भन्नुभयो, त्यसपछि फेरि गर्नुहुन्छ। यो राति मैले सोचेँ होइन के हो, बन्दीपुरको दिदीहरूको सबै यतातिर के खटेर सटेर आइक्या, जो पनि यसो गरे है यस्तो गरे है भनेको के हार हुन्, साडी लाएर चिटिक्क भएर आउनु भएको छ, सबको उता जाँदो रहेछ, यता तान्नु हुँदो रहेछ, के यस्तो रहेछ नि त। हेर्नुहोस् है रमाइलो कुरा, अत्यन्तै मजाको कुरा। अब म अलिकति यहाँ अगाडि, अब म त्यस्तो गायक त होइन तर स्टेजमा आएपछि गाउन मन लाग्छ, नेपाल आइडलको अत्यन्तै राम्रो हाम्रो चाहिँ गायक हुन्छ सुरज सर, तैपनि म अलिकति गीत गाउँछु, यहाँ नेताजीहरू हुनुहुन्छ त्यस कारणले भन्नै पर्छ, त भन्नै पर्छ, क्षमा प्रार्थी छु, अलिकति गीत गाउँछु, सबैले ताली बजाएर साथ दिनुहोस् हुन्छ। यो गीत चाहिँ शिव परियार दाईको, सबैले ताली, अलिअलि म प्यारोडी गाउने हो, यो राम्रो गीत राम्रोसँग बल्छीले गाउने होइन, प्यारोडी गाउनु लाएको हो मैले। ताली सबैको चाहिन्छ है, पुरै घर थर्किने गरेर ताली आउँछ, ओके सुरु गरेर गाउन मैले है त ताली। बेहोसी पछि त होस माउँदा क्या दामी भो, बेहोसी पछि त होस माउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी। तालिस्टो तालिस्टो भनेको त्यहाँ ठ्याक्कै एकजना आमाले ठ्याक्कै बुझ्नुभयो, पट्याङ पट्याङ पार्दै हुन्छ फ्याटै रोक्नुभयो, इष्ट भनेको यहाँ त फैरेहरू आउने ठाउँ विदेशी आउने ठाउँ ठ्याक्कै चाल बुझिहाल्नु हुँदो रहेछ। अब यो गीतलाई मैले मेरो तरिकाले प्यारोडी बनाएको छु, मन पऱ्यो भने ताली पड्काउनु सुरुमा होइन लास्टमा सुनेर, हुन्छ बोल्नुहोस् त हुन्छ। यो गीत मैले यस्तो बनाएको छु, बेहोसी पछि त होस माउँदा क्या दामी भो, बेहोसी पछि त होस माउँदा क्या दामी भो, त्यस डुबाउने नेता पाल्ने तपाईँ हामी हो। दाइ के छ यतिकोमा मेरो ढाड भाँचिँदैन नि, भाँचिँदैन रे, हो सही हो। अब बनाउने हो दाइहरू भनेको, बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त हो, नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होस माउँदा क्या दामी भो, त्यस डुबाउने देता पाल्ने तपाईँ हामी हो। अर्को पनि दिउँ यस्तै खाले, अर्को अलिकति सेन्टिमेन्टल छ है, म चाहिँ खतरा गायक पनि हो नि त फेरि, यो चाहिँ प्रेम गीतको गीत है। म यस्तो गीत गाउँछु यो हाँ चाहिँ मैले आफैले जोडिदिएको, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले
आफ्नै गीत भनोस् हो यो गीत हाम्रो देशको शीर्षस्थ नेताहरू प्रचण्ड केपी ओली शेरबहादुर देउवा या अरू कुनै नेताहरूले गाउनु भयो भने शब्द पुरै चेन्ज हुन्छ मन पर्यो भने मात्रै ताली नेताले गाउँदा हेर्नुहोस् देश कस्तो अच्छा यो गीत कस्तो हुन्छ है मन पर्यो भने मात्रै पठाइ लाग्यो म यस्तो राजनीति गर्छु म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस् ताली यतिले त भएन त यार म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस् हर गरिब नेपालीको रगत चुस्ने होस् राम्रा राम्रा घर होस् मेरा राम्रा राम्रा गाडी सेतो टोपी लाउने सोल्टी पनि आउनुभएको रहेछ र ढिलो नगर हेर्नुहोस् है खुट्टा चलाएको छैन नि यहाँ र मुख पनि हान्दा ठुलो हुँदैन र म ढिलो नगरिकन मेरो प्रस्तुति सुरु गर्न जाँदैछु सबैले ताली बजाएर साथ दिने होला चल्नु भाइ न मुना दिदी हेर्नुहोस् है अब हेर्नुहोस् है मुखै तितो बनायो तितो खरिदे मनै लट्ठी बनायो दिदीको शब्द हेर्नुहोस् न मुखै तितो बनायो तितो करेन्टले ए दिदी तितो करेन्टले मुख तितो नभए के काँक्राले हुन्छ यार के अचम्म शब्द यार दिदी ठिक्कै हाँसो छ खुवाउनु होला फेरि तर अघिदेखि मेरो हल्का आई कन्ट्याक्ट भइरहेछ है मेरो समस्या छ क्या मेरो समस्या के छ भन्दाखेरि केटीहरूको नजिक जानै नसक्ने पहिले कक्रा कुक्रकै भइहाल्ने मलाई समस्या भइरहेछ कि साँच्चै भनेको रियल क्यान्ड हो क्या मेरो अब अर्को एकजना गायकको देखाउँछु त्यसपछि म अर्को कुरा गर्छु प्रमोद खरेल उहाँको खुट्टाको चाल हेर्नुहोस् विशेष त हाम्रो सरले हेरिदिनु पर्यो विशेष त अझै खुट्टा हेर्नुहोस् है प्रमोद दाईले गाउँदाखेरि अँ म बिन कसै कसैलाई मुस्किल छ पोखरामा खुट्टा हेर्नु न खुट्टा म त ताइले गीत गाएन पुलिसमा भर्ती भएर परेड खेल्दा आएको लाग्छ दाइ परेड मिल्यो परेड मिल्यो भन्दाखेरि सरले के सम्झिनु भयो थाहा छ पहिला पहिला परेडमा चाहिँ आफूभन्दा ठुलो गुरुजीले चाहिँ नि यो भएन यसो गर भनेर हानेको सम्झिनु भयो मैले मरोले कस्तो सम्झाइदियो भनेर टेन्सन नलिनुहोस् अहिले त फेरि हजुर हो नि त यो क्रम चलिरहन्छ क्या यो अर्को पनि गायकको हेर्ने हो यो एउटा त्यसपछि अर्को प्रसङ्ग है अब एकजना गायक हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ उहाँ पनि कमल खत्री कमल खत्री हेर्नुहोस् कमल खत्रीले गाउन लाग्दाखेरि यहाँ गाउने भएपछि तिनवटा आदि एम्बुलेन्सहरू त्यहाँ तल ल्याएर राख्नुपर्छ कतिखेर उफ्रिनुहुन्छ कतिखेर भाँचिनुहुन्छ कतिखेर के हुन्छ केही थाहा हुँदैन उहाँको स्टाइल हेर्नुहोस् उहाँले सुरु गर्दाखेरि कहिले पनि तपाईँहरूलाई गरेर सुरु गर्नुहुन्न युट्युबमा हेर्न सक्नुहुन्छ हात हेर्नुहोस् पुरै धामी स्टाइलले त्यसपछि हेर्नुहोस् है गरेर प्रेम पत्र माया डुबाइदिन किन सक्न तिम्रो माया एउटा प्रोग्राममा सँगै भएको म त पुरै पर्सेर फाँड भएको यस्तै हो 100% तपाईँहरूले मैले जो जो भनेको त्यो मान्छेको युट्युबमा गएर हेर्नुहोस् मैले भनेको बिग्रिएको रहेछ होइन रहेछ भने तपाईँहरूले मलाई आएर बन्दर झारिदिनुहोस् ल सर Attend to